विकास रत्न भद्राचार्य यस महिपी मन्दिरको मूल पुजारी मूल पुरोहित यहाँहरूले यहाँ आएर आज यो मन्दिरको विषयमा केही सोधपुछ गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो मन्दिर हो हाम्रो काठमाडौँ भ्यालीको भनौँ उत्तर साइडको सम्बन्ध यो खोलाले बेरिएको हाम्रो काष्ठमण्डप भनेर हाम्रो काठमाडौँ भ्यालीलाई भनिन्छ भनेदेखि उत्तर भेगको सम्बन्ध पछाडिको पीठको रूपमा मूल पीठको रूपमा यस मन्दिरलाई लिने गरिआएको छ। अहिले यो भनेको आठवटा पीठहरू मध्येमा मूल पीठ भनेर यसलाई भनिन्छ। योगाम्बर ज्ञानेश्वरी भनेको अब योग अम्बर योगको अम्बर भएकोले योग आम्बर भनेको त्यसको शक्ति छ त्यो शक्तिलाई ज्ञानदाकिनी ज्ञानेश्वरी भनेर भनिन्छ। तर अहिले यो अभ्यन्तरको कुरामा योगाम्बर ज्ञानेश्वरी भनेर जान्छ भने यो बाह्य रूपमा चाहिँ नि मेपी अजिमा अजिमा भनेको अजी भनेको अब यो पीठको रूपमा भएको भएर अष्टमातृकाको मूल पीठमा योगाम्बर ज्ञानदाकिनी भएको भएर यसलाई मेपी अजिमा सम्बोधन गर्ने गरिआएको लोकल हाम्रो परिभाषा हो। मेपी भन्ने कुरो अर्थ चाहिँ नि महको माथि बसेको पीठ भएको नाताले मसपीठ भएकोले मेपी भनेर अहिले जुन नामकरण भएको त्यो चाहिँ मह भनेको शरीर हो नेवारी भाषाबाट त्यसको माथि अजिमा विराजमान भएको हुनुभएको भएर मसपीठलाई मेपी भन्ने चलन अहिलेसम्म चलिआएको हो। समय काल परिस्थितिले हामीले अब त्यो धेरै बुझ्नुपर्ने हुन्छ। यो मच्छेन्द्रनाथसम्म सम्बन्ध आबद्ध भएको मन्दिर हो। मच्छेन्द्रनाथको पूर्वजन्मको जुन बोधिसत्वको रूपमा यहाँ उसको डेड बडी यो ठाउँमा भएको भएर त्यसको डेड बडी माथि हाम्रो अजिमा विराजमान हुनुभएको भएर यसलाई मसपीठ भनेर भनेको अनि यहाँबाट त्यो बोधिसत्वको जुन डेड बडी यहाँ भएर यहाँबाट उहाँ काम्र कामाक्षमा गएर मच्छेन्द्रनाथको रूपमा जन्म लिनु गएको र मच्छेन्द्रनाथ नेपालमा आउनको लागि मेन भूमिका भनेको यही मन्दिरको मूल इतिहास भएको यो लामो कुरा अब पछि हामी भन्दै जाउँला। त्यसमा चाहिँ नि मात्र परिचय मात्र दिएको भयो भाइहरूलाई। अब यो पीठ हो पीठ भन्ने कुरा चाहिँ नि अब तन्त्रको रूपमा तान्त्रिकहरूले
योगाम्बर ज्ञानेश्वरी भनेर भनिन्छ भने अब लोकल जुन परिभाषा पीठको रूपमा मानिने बेलामा मेपी अजिमा भनेर भन्ने चलन यहाँ चलिआएको हो। अब मेपी अजिमा भनेपछि अष्टमात्रिकाको बिचमा भएको जुन ज्ञान डाकिनेलाई हामीले सम्बोधन गरिन्छ भने यसको जात्रा अहिले यो चैत्र शुक्ल चतुर्दशीको दिन यहाँ ल्याउने र भोलि बालाजु पूर्णे ढुटी पूर्णेको दिनमा यहाँ दिनभरि मन्दिरमा विराजमान हुन्छ र बेलुका यहाँबाट फेरि असनको कमलासी टोलमा देवताको जुन घर छ यो देवताको घर भनेर हाम्रो तलासी टोलमा त्यो तलासी टोलमै फर्काएर भोलि लिएर जाने र त्यो टोलमा घरमा नलगेको टोल बाहिर राख्ने गरिन्छ भोलि। अनि भोलि पर्सि चाहिँ यो जात्रा हाम्रो काठमाडौँ भ्यालीको अन्तिम ठाउँ टेकुसम्म टेकुको हाम्रो भलननीसम्म लाने चलन छ त्यो भलननीसम्म पुर्याएर त्यहाँबाट लिएर आएर देउताको घरमा भित्र्याउने र अनि योको पर्सि द्वितीयको तृतीयको दिनमा हामीले देउताको घरभित्र फेरि विधिवत पूजा गरेर हामीले जात्रा विसर्जन गर्ने चलन अहिले छ। तर यो चाहिँ नि पहिलादेखि गरिआएको पूजाभन्दा अलिकति सर्टकटमा हामीले गर्न अहिले गइरहेको छौँ भनेदेखि पहिला त एक हप्ता लाग्ने यो जात्रा हो अहिले चाहिँ चार दिन पाँच दिनमा सकिने भएको छ। त्यो समय परिस्थिति अनुसारमा हामीले यसलाई अब अलिकति छुट्याउन आवश्यक देखेकोले यसलाई छुट्याएर गएको भन्नु पर्यो। अब आज चाहिँ नि हाम्रो मैपी मन्दिरमाथि देउतालाई अहिले तलासीबाट लिएर आएर जात्रा गरेर यहाँ विराजमान गराइयो। अब रातभरि यहाँ पूजा हुन्छ होम कर्मादिपुरमा पूजा रातभरि हुन्छ त्यो रातभरि पूजा सकिसकेपछि भोलि बिहान हामी पूजा सकिएपछि मात्र हाम्रो अब हामी हिजोदेखि कसैले पनि यो पूजामा बस्नेहरूले खानाहरू खानु हुँदैन पूजाको गुठियारहरूदेखि लिएर हामी पुजारीदेखि लिएर कसैले पनि खाना खानु हुँदैन। अब भोलि पूजा सकिएपछि पूजाको प्रसाद लिएर अनि विसर्जन गर्ने चलन छ भोलि बिहान चाहिँ नि यसको पूजा विसर्जन हुन्छ। मुख्य पूजा सकिने चाहिँ तिन चार बज्छ तिन चार बजे पूजा सकेपछि आजको यो जात्राको मूल पूजा सकिन्छ। अनि द्वितीय तृतीयको दिनमा हामीले तलासीको देवछे घरमा यसलाई विराजमान गर्नको लागि फेरि कलशादिवासन पूजा गरेर प्रतिष्ठित गर्ने पूजा हुन्छ त्यो पूजा सकेपछि जात्रा सकिने हुन्छ र जात्राको चाहिँ सानो परिचय यति मात्र भयो योभन्दा Thank you.